परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। श्रीवादिवेकृत कुलवारिदिन्दुं कृष्णारि सद्देशिक शिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामम् अनङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविङ्गेत वेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं तन्मामाय तद्भक्ता है ना। ओम सनौतु सनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामहं ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते ये उपनिषत्सु धर्मास् ते वै सन्तु ते वै सन्तु। शांति शांति शांति। अद्वैत मत में अनादि अनिर्वचनीय मिथ्या भूत अविद्या द्वारा ब्रह्म को स्वरूप आच्छादित हुन्छ र आच्छादित भएपछि ब्रह्मले विविध प्रकार को जो ज्ञाता ज्ञेय आदि भेद हो त्यस भेदले युक्त भएको प्रपञ्च को दर्शन गर्छ। प्रपञ्च देखिन्छ, संसार भेद देखिन्छ। यो भेद त्यहाँसम्म यो संसार प्रपञ्च त्यहाँसम्म रहन्छ जहाँसम्म भेद दर्शन हुन्छ। अब समस्त भेद जो दर्शन हुँदैछ त्यसको निवृत्ति के हुन्छ, त्यसको निवर्त के हो भन्दा अद्वैतवादमा समाधान गरिन्छ ऐक्य ज्ञान अभेद ज्ञान। जीव ब्रह्मैक्य अभेद ज्ञान यस समस्त भेद को निवर्तक हो। ए रामानुज स्वामीले देखाउँदै हुनुहुन्छ अद्वैत मतमा यो ज्ञानलाई उत्पादक सामग्री पनि सम्भव हुँदैन, अनुपपन्न छ। अपि च निखिल भेद निवर्तकम इदम ऐक्य ज्ञानम केन जातम इति वक्तव्यम। कुन सामग्री द्वारा यो ज्ञान उत्पन्न भयो यो अद्वैत मत अनुसार बताउनु पर्दछ अद्वैतवादीहरूले। तब यसको समाधान गर्दै अद्वैत पक्षबाट उपस्थापित गरियो श्रुत्यैव श्रुति प्रमाण द्वारा नै यो अभेद ज्ञान उत्पन्न हुन्छ। उसका ऊपर भनिन्छ इति चेत यदि समाधान तपाईहरुले गर्नुहुन्छ भने न यो सम्भव हुन सक्दैन। किन भनेपछि तस्या ब्रह्म व्यतिरिक्ताया त्यो श्रुति पनि ब्रह्मदेखि भिन्न हो। ब्रह्मदेखि भिन्न हो। ब्रह्म एक छ, सजातीय विजातीय स्वगत भेद शून्य ब्रह्म एक छ। यो श्रुति पनि ब्रह्मदेखि भिन्न हो। भिन्न भएको हुनाले जो ब्रह्मदेखि भिन्न छ त्यो सब अविद्याले परिकल्पित हुन्छ। तो ब्रह्मदेखि व्यतिरिक्त भएको भिन्न भएको जो श्रुति हो त्यो पनि अविद्या परिकल्पितत्वात् अविद्याले परिकल्पित भएको हुनाले प्रपञ्च बाधक ज्ञान उत्पादक हुन सक्दैन। किनकि जो अविद्याले परिकल्पित हुन्छ त्यो मिथ्या हुन्छ। त्यस अविद्याले परिकल्पित श्रुति द्वारा प्रपञ्च बाधक प्रपञ्चलाई निवृत्त गराउने वाला ज्ञान को उत्पादक हुन सक्दैन। त्यो ज्ञान प्रपञ्च बाधक ज्ञान उत्पादकत्वम न सम्भवति। यसलाई उदाहरण द्वारा रामानुज स्वामीले देखाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। जस्तै कसैलाई दोषयुक्त कारण द्वारा रस्सीमा सर्पको भ्रम भयो। दोष के हुन्छ भन्दा प्रकाश धेरै छैन, सर्प डोरी जो छ लामो परेको छ
अलि छाया स्थलमा, त्यसले त्यहाँ देख्दा व्यक्तिलाई द्रष्टालाई सर्वको भ्रम हुन्छ, यो सर्व हो भनेर। त्यहाँ दोषयुक्त कारणजन्य ज्ञान हो त्यो, किनकि यदि त्यहाँ पूर्ण प्रकाश छ र नेत्रले राम्रो हेर्न पाइएछ, नेत्र इन्द्रिय सन्निकर्ष विषयको साथमा छ भनेपछि त्यो भ्रम हुँदैन। यसकारणले दोषले युक्त कारणबाट उत्पन्न भएको जो रज्जु सर्व ज्ञान हो, रज्जुमा सर्वको ज्ञान, यो सर्व हो भनेर, त्यो जो छ त्यसको निवृत्ति कसरी हुन्छ भन्दा अर्को दुष्ट कारणजन्य ज्ञानद्वारा त्यो निवृत्त हुन सक्दैन। अर्को दोषयुक्त कारणले उत्पन्न रज्जुरियम न सर्व, यो रज्जु हो, रस्सी हो, सर्व होइन भन्ने यस वाक्यद्वारा जन्ने ज्ञानले बाध गर्न सक्दैन। दुष्ट कारणजन्य यो ज्ञान हुन्छ, दोषयुक्त कारणबाट उत्पन्न भएको जो ज्ञान हुन्छ त्यो परमात्मक कारणबाट उत्पन्न भएको ज्ञानले बाधित हुन्छ, दुष्ट कारणजन्य ज्ञानले बाधित हुँदैन। जस्तै रज्जु सर्व भयो ज्ञाने वर्तमाने, कसैलाई रज्जुबाट भएको रज्जुमा सर्व भ्रम भएर सर्व ज्ञान भएको छ, यो सर्व भनेर ज्ञान भएछ, त्यस ज्ञानबाट भय पनि उत्पन्न भएको छ, यो सर्व टोक्छ कि भन्ने भय पनि छ त। यसकारणले रज्जुमा सर्व ज्ञान भयो, त्यस ज्ञानले भयो डर। त रज्जु सर्व ज्ञान भए वर्तमाने, त्यो ज्ञान भएको ज्ञान भएर त्यो रज्जुमा सर्व ज्ञान, यो दुइटै रहेको स्थितिमा अर्को भ्रान्त पुरुष आयो, आफू जस्तै भ्रान्त पुरुष आयो, त्यो पनि भ्रम परेछ, त्यसलाई पनि परमात्मा ज्ञान छैन। त भ्रान्त पुरुष आएर ए नडर यो त रज्जु हो सर्व होइन भनेर उसले भन्दछ। इत्युक्तेपि यो भने पनि यो सुन्नेवाला व्यक्तिलाई यो पनि म जस्तै भ्रान्त हो, यो पनि भ्रान्त हो भनेर उसलाई ज्ञान छ भनेपछि, उसलाई ज्ञान हुन्छ भनेपछि त्यसको वचन जो छ रज्जु सर्व ज्ञानको बाधक हुँदैन, किनकि उसलाई विश्वासै हुँदैन यो त म जस्तै भ्रान्त हो भनेर। ए भनेछ अयम भ्रान्त इति ज्ञाने सति, यो पनि भ्रान्त हो भनेर ज्ञान भएको स्थितिमा तद्वचनम, त्यसको जो वचन हो यो सर्व होइन रस्सी हो भन्ने जो वचन हो त्यो वचन रज्जु सर्व ज्ञानको बाधक हुँदैन, रज्जु सर्व ज्ञानलाई हटाउन सक्दैन, निवृत्त गर्न सक्दैन। रस्सीमा जो सर्व ज्ञान भएको छ त्यसलाई निवर्तन गर्न सक्दैन, तथा भय पनि हट्दैन, ऊ डराएकै छ सर्व टोक्छ कि भनेर, भय पनि हट्दैन, त्यो सर्व ज्ञानको बाधा पनि हुँदैन, बाधक पनि हुँदैन त्यो वाक्य। त्यस्तै प्रकारले यहाँ पनि प्रयोजन ज्ञानवतः श्रवण वेलायाम एव हि ब्रह्म व्यतिरिक्तत्वेन श्रुतेरपि भ्रांति मूलत्वम ज्ञातम। जो प्रमाता हो, जानने वाला हो, प्रयोजक ज्ञान वाला, जो त्यो प्रयोजक ज्ञान वाला जो जिज्ञासु हो, श्रोता, त्यसलाई शास्त्र श्रवण बेला वेदान्त जब श्रवण गर्न लाग्छ त्यस बेला नै ब्रह्म व्यतिरिक्तत्वेन उसलाई यो ज्ञान छ यो ब्रह्मदेखि भिन्न हो, यो शास्त्र ब्रह्मदेखि भिन्न हो भने उसलाई ज्ञान भएको छ। ज्ञान ब्रह्मदेखि भिन्न भएको हुनाले त्यो के हुन्छ, वो पनि भ्रान्तिमूलक हुन्छ। जो जो ब्रह्मदेखि भिन्न हो त्यो अविद्या परिकल्पित हो, अविद्या परिकल्पित भएको हुनु के हुनु, श्रुति पनि भ्रान्तिमूलक भयो, भ्रममूलक भयो। तो श्रुतेर भी भ्रान्तिमूलत्वात् भ्रममूलक हो भनेर उसलाई ज्ञातम, ज्ञात छ उस व्यक्तिलाई, सुन्नेवाला व्यक्तिलाई। सुन्ने बेला नै ब्रह्मदेखि भिन्न भएको हुनाले श्रुति पनि भ्रान्तिमूलक हो, अविद्यामूलक हो भनेर ज्ञातम जानिएको छ। अब त्यो शास्त्रद्वारा त्यसलाई सुनेर उसलाई प्रामाणिक जो भेद निवर्तक ज्ञान हो त्यो उसलाई उत्पन्न हुनै सक्दैन। प्रमाण यथार्थ हुनुपर्छ, सत्य प्रमाण भएपछि अनि वो प्रमाणरूप परमात्मा ज्ञानको उत्पादक हुन सक्छ। यो त सुन्नेवाला व्यक्तिलाई सुन्ने समयमा नै उसलाई ब्रह्म व्यतिरिक्त भएको हुनाले यो श्रुति के हो, भ्रान्तिमूलक हो, अविद्या परिकल्पित हो भनेर ज्ञात भइसकेको छ। यस कारणले
श्रुति पनि भ्रान्तिमूलक भएको हुनाले यो समस्त प्रपञ्च भेद निवर्तक परमात्मा ज्ञानलाई उत्पन्न गर्न सक्दैन। यस कारणले तपाईको पक्षमा यस ज्ञानको उत्पादक सामग्री पनि छैन, सिद्ध हुन सक्दैन। भेद निवर्तक अभेद ज्ञानको जो छ उत्पादक सामग्री पनि तपाईको यहाँ सिद्ध हुन सक्दैन अद्वैत पक्षमा भनेर यो देखाउनु रामानुज स्वामीले। अतः सामग्री नभएपछि के हुन्छ? त्यो भेद निवृत्ति हुँदैन। ज्ञान उत्पादक सामग्री नहुँदा अद्वैत ज्ञान उत्पन्न हुँदैन। अद्वैत ज्ञान उत्पन्न नहुँदा भेद दर्शन निवृत्ति हुँदैन। और भेद दर्शन निवृत्ति नहुँदा संसार निवृत्त हुँदैन, संसार बन्धन बनिराख्छ। यो समस्या यो अद्वैत मतमा उपस्थित छ। अब रामानुज स्वामीले बताउँदो रहेछ अगाडि कि ज्ञान और ज्ञानलाई जान्नेवाला ज्ञाता र शास्त्र यो सबै यदि अविद्या कल्पित भएर मिथ्या छन् भनेपछि तपाईको के दोष उपस्थित हुन्छ त्यो देखाउनुहुन्छ। ज्ञान पनि मिथ्या, अद्वैत मत के हो? ब्रह्म व्यतिरिक्त भएको हुनाले शास्त्रजन्य ज्ञान पनि मिथ्या, उसको पनि बाध हुन्छ। तथा ज्ञानको आश्रय जो ज्ञाता हो, जो ज्ञान जसमा उत्पन्न हुन सक्छ, त्यो ज्ञानमा रहेको ज्ञातृत्व ज्ञानवाला हुनु यो तथा शास्त्र ये सबै ब्रह्म भिन्न भएको हुनाले सबैको बाध हुन्छ भनेर बताउनु भएको छ। त्यसका उपर अब हामीले भन्नु यो छ रे किन्छ निवर्तक ज्ञानस्य ज्ञातो तत्साङ्गरीभूत शास्त्रस्य च ब्रह्म व्यतिरिक्ततया यदि बाध्यत्वम उच्यते। निवर्तक ज्ञान भेद निवर्तक शास्त्र द्वारा उत्पन्न जो ऐक्य ज्ञान हो त्यो ज्ञान तथा उस ज्ञान को ज्ञाता अर्थात ज्ञान को आश्रय जो ज्ञाता बन्छ आश्रय बन्छ त्यो ज्ञाता तथा त्यो ज्ञानलाई उत्पन्न गर्ने सामग्रीभूत के हो? शास्त्र, वेदांत आदि वेदांत शास्त्र, वेदांत आदि शास्त्र। यो शास्त्र पनि ब्रह्म व्यतिरिक्तया यो सबै मिथ्या हुन्। ज्ञान ब्रह्मदेखि व्यतिरिक्त, ज्ञाता ब्रह्मदेखि व्यतिरिक्त, ब्रह्म त ज्ञानै ज्ञान रूप छ। अनि त्यस पछाडि त्यसको ज्ञानको उत्पादक सामग्री ये सब के हुन्? ब्रह्मदेखि भिन्न हुन्। अब ब्रह्मदेखि भिन्न भएको हुनाले जो जो ब्रह्मदेखि भिन्न हुन्छन् ती सबै बाध्य हुन्छन्, ज्ञान बाध्य हुन्छन्। तिनी सबैको बाध्यता बताउनुहुन्छ। ज्ञान ब्रह्मदेखि जो जो भिन्न छ सब बाध्य हुन्छन्। बाधक ज्ञानले सबै बाध्य हुन्छन्, बाधित हुन्छन्, प्रमाण बन्दैनन्। यदि तपाईको भन्ने तात्पर्य छ भने त्यसमा हन्त तर्हि तब त यो समस्या छ। के छ? प्रपञ्च निवृत्ते मिथ्यात्वमा आपतति प्रपञ्च से सत्यता स्यात्। त्यो ज्ञानबाट, किनकि ज्ञान पनि ब्रह्म भिन्न, ज्ञानको आश्रय ज्ञाता पनि ब्रह्म भिन्न, सामग्री पनि शास्त्र पनि ब्रह्म भिन्न भएको हुनाले के भयो? सबै ज्ञानद्वारा बाध्य बनियो। किन? अविद्या कल्पित भएको हुनाले सबै बाध्य कोटिमा आउँछन् भनेर भन्दा प्रपञ्चको निवृत्ति जो हो ज्ञानद्वारा त्यो प्रपञ्च निवृत्ति पनि त मिथ्या सिद्ध हुन्छ। जो मिथ्याभूत शास्त्रद्वारा उत्पन्न ज्ञानद्वारा प्रपञ्चको निवृत्ति भन्नु, प्रपञ्च निवृत्ति नै हुँदैन। त प्रपञ्च निवृत्ति पनि मिथ्या भयो। प्रपञ्च निवृत्ति मिथ्या भएपछि प्रपञ्च सत्य हुन्छ। वास्तविक रूपमा यदि प्रपञ्च निवृत्त हुन्थ्यो भने प्रपञ्च मिथ्या हुने थियो। यहाँ त प्रपञ्चको निवृत्ति पनि वास्तविक भएन, मिथ्या भयो। मिथ्या रूप भएको हुनाले प्रपञ्च से सत्यता, मिथ्याभूत निवृत्ति हो भने प्रपञ्चको सत्य हुन्छ, प्रपञ्च सत्य सिद्ध हुन्छ। निवृत्ति जो हो त्यो त वास्तविक भएन। प्रपञ्चको निवृत्ति ज्ञानद्वारा जो हो त्यो मिथ्या भयो। मिथ्या भएको हुनाले प्रपञ्च सत्य हुन्छ। एक उदाहरणद्वारा यसलाई सम्झाउनुहुन्छ रामानुज स्वामीले। कसैलाई स्वप्नमा कुनै पुरुष आएर भन्दछ तिम्रा पिताको तिम्रा पुत्रको मृत्यु भयो भनेर स्वप्नमा। बाहिर सब व्यक्ति सुन्नेवाला, वहाँ गएर माने आफ्नो स्वप्नमा आएर उसलाई भन्दैछ। स्वप्नमा देखेका पुरुषले
वाक्य बोल्दैछ कि तिम्रो पुत्रको मृत्यु भयो। स्वप्न दृष्ट पुरुष वाक्य श्रवणगत वाक्यगत पुत्रादि मरणस्य मिथ्यात्वेन पुत्रादि सत्यतावत्। जस्तै स्वप्न दृष्ट जो पुरुष हो त्यसले आएर पुत्रको मरण बतायो। मरण बताएपछि त्यस पछाडि त्यो वाक्यबाट अवगत भएको ज्ञात भएको जो पुत्र मरण हो त्यो त के हो? जब ज्ञात हुन्छ यो त स्वप्नको व्यक्ति हो, स्वप्नमा देखेको व्यक्ति मिथ्या हो। तो स्वप्नको व्यक्ति मिथ्या भयो, त्यसको वाक्य मिथ्या। वाक्य मिथ्या भएपछि त्यसले भनेको पुत्रको मरण पनि मिथ्या। मिथ्या भएको पुत्रको सत्यता सिद्ध हुन्छ। मिथ्या पुरुषले बोलेको, स्वप्नमा देखेका मिथ्या पुरुषले बोलेको उस वाक्यद्वारा ज्ञात जो पुत्रादि मरण हो त्यो जब थाहा भयो यो त स्वप्न देखेको पुरुष मिथ्या हो, यसकारण यसको वाक्य पनि मिथ्या। त्यसबाट भएको पुत्रादि मरण जो बताइयो, पुत्रादि मरण जो त्यस वाक्यबाट ज्ञात भयो त्यो पनि मिथ्या भएपछि के हुन्छ त भन्दा पुत्र सत्य हुन्छ, पुत्र मरेको हुँदैन, जीवितै रहन्छ। त्यस्तै प्रकारले यहाँ पनि के छ? यो भ्रान्तिमूलक शास्त्र छ। ब्रह्म भिन्न भएको हुनाले, भ्रान्तिमूलक भएको हुनाले ब्रह्म भिन्न भएको भ्रान्तिमूलक, भ्रान्तिमूलक भएको हुनाले अविद्या परिकल्पित, अविद्या कल्पित भएको हुनाले अविद्या उसको मूल कारण हो। अविद्या परिकल्पित मिथ्याभूत शास्त्रद्वारा जो जगत उत्पन्न भएको ज्ञान हो त्यस ज्ञानद्वारा यो प्रपञ्चको बाध्यता हुन सक्दैन, प्रपञ्च बाधित हुन सक्दैन। उदाहरण दियो जस्तै कि मिथ्याभूत स्वप्नमा देखिएको मिथ्याभूत पुरुषको वाक्यबाट ज्ञात भएको जो पुत्रादि मरण हो त्यो जब यो थाहा भयो कि स्वप्नको व्यक्ति जो छ स्वप्नकालीको मिथ्या हो, त्यसकारण त्यसका वाक्यबाट जो ज्ञान भएको, वाक्यलाई सुनेर जो ज्ञान भएको पुत्रादि मरण हो त्यो मिथ्या हो, मरण पनि मिथ्या। मिथ्या भएको हुनाले पुत्रको मृत्यु हुँदैन, पुत्र सत्य सिद्ध हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि यही छ। शास्त्र यदि तपाईँले प्रपञ्च निवृत्ति बताउनुहुन्छ त शास्त्रलाई प्रमाण मान्नु पर्ला। जब तक शास्त्र प्रमाण मानिँदैन, त्यसबाट माने सत्य मानिँदैन, तब तक त्यसबाट उत्पन्न भएको ज्ञानद्वारा बाध हुन सक्दैन प्रपञ्चको। किन्छ अरू पनि यहाँ बाधक दोष देखाउनुहुन्छ। तत्त्वमस्यादि वाक्यम, श्रुति भनेर के हो? तत्त्वमसि इत्यादि जो वाक्य हुन् ती वाक्यद्वारा नै अभेद ज्ञान उत्पन्न हुन्छ भन्ने यो अद्वैतको सिद्धान्त हो। त्यसका उपर भनिँदैछ तत्त्वमस्यादि वाक्यम न प्रपञ्च बाधकम। तत्त्वमस्यादि जो वाक्य हो त्यो प्रपञ्चको बाधक हुन सक्दैन, प्रपञ्चको निवर्तक हुन सक्दैन। किन? भ्रान्ति मूलत्वात्। त्यो वाक्य तत्त्वमस्यादि वाक्य जो वेदान्त वाक्य हो भ्रान्ति मूलक भएको हुनाले, ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या कल्पित, अविद्या कल्पित भएको न भ्रान्ति मूलक, भ्रान्ति छ मूल जसको, त भ्रान्ति मूलक भएको हुनाले जस्तै भ्रान्त प्रयुक्त रज्जु सर्व बाधक वाक्यवत। जस्तै भ्रान्त व्यक्ति जसलाई सर्पको, रज्जुमा सर्पको भ्रम भएको छ, भ्रमात्मक ज्ञान भएछ, त्यो भ्रान्त व्यक्तिले भन्दछ यो रज्जु होइन, यो रज्जु हो सर्प होइन भनेर त्यसले त्यो भ्रान्त पुरुषले प्रयोग गरेको रज्जु सर्प बाधक वाक्य, बाधक वाक्य के हो त भन्दा यो रस्सी हो सर्प होइन भनेर त्यसले भनेको जो वाक्य हो त्यही वाक्य जस्तै। जस्तै त्यो वाक्यले भ्रान्त पुरुषले प्रयोग गरेको रज्जु यम न सर्प भन्ने जो वाक्य हो त्यस जो बाधक वाक्य हो त्यस वाक्य जस्तै त्यो बाधक वाक्यले जस्तै सर्प रज्जुमा सर्प ज्ञान तथा त्यो सर्पको सर्पबाट सर्प ज्ञानबाट भएको जो भय यो दुवैलाई निवृत्ति गर्न सक्दैन जसरी, त्यस्तै प्रकारले यो तत्त्वमस्यादि वाक्यद्वारा जो तत्त्वमस्यादि जो वाक्य हो वेदान्त वाक्य त्यो प्रपञ्चको बाधक हुन सक्दैन।
प्रतिबन्धी, त्यसलाई प्रत्युत्तरमा अन्य उस पक्षमा दोष दिएको यसबाट अद्वैत पक्षमा। तत्त्वमस्यादि वाक्यबाट उत्पन्न हुन्छ भन्नुभयो तपाईँले बाधक ज्ञान, त्यो बाधक हुनै सक्दैन प्रपञ्च वाक्य। माने यो तत्त्वमस्यादि वाक्य न प्रपञ्चस्य बाधकम, प्रपञ्च माने जगत, जगतको बाधक हुन सक्दैन त्यो वाक्य। किन? भ्रान्तिमूलत्वात्, भ्रममूलक भएको हुनाले। भ्रममूलक कसरी भयो भन्दा ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्याले कल्पित हो, अविद्या कल्पित भएको हुनाले भ्रान्तिमूलक भयो। त कसरी त्यो निवृत्त बाधक हुँदैन भन्दा यो जो बताइयो उदाहरण पहिले बताएको थियो जो त्यसलाई देखाइँदैछ। भ्रान्त प्रयुक्त रज्जु सर्प बाधक वाक्यवत, भ्रान्तद्वारा स्वयं सर्पको भ्रम उसलाई भएछ, रस्सीमा सर्पको भ्रम भएछ। त्यो पुरुषलाई के भन्यो हामीले? भ्रान्त, भ्रमले युक्त पुरुष। त्यो भ्रमले युक्त पुरुषले प्रयोग गरेको जो वाक्य हो रज्जुरियम न सर्प भन्ने, त्यो रज्जु सर्पको बाधक वाक्य हो रज्जुरियम न सर्प भनेर प्रयोग गर्ने वाक्य। त्यो वाक्य जस्तै उहाँ सर्वभ्रमको सर्वज्ञानको निवर्तक हुँदैन, अनि तथा यो भएको पनि निवर्तक हुँदैन। त्यस्तै प्रकारले अब यसमा एउटा स्वप्नमा एउटा अर्को स्वप्न दृष्टान्तद्वारा अद्वैतद्वारा यसलाई घटाउने कोसिस गरिँदैछ। नंस स्वप्ने कश्चित भए वर्तमाने स्वप्न दशायाम एव अयम स्वप्न इति ज्ञाते सति, स्वप्नमा कुनै डर आएको छ, स्वप्न कालमा कुनै कारणले भयभीत भएको छ, पुरुष भयभीत भएको छ। त भयभीत भएको अवस्थामा, भयले युक्त भएको समयमा, त्यही स्वप्न दशामा नै अयम स्वप्न इति ज्ञाते सति, डराइराखेको थियो यो मलाई जसबाट डर भएछ अनि त्यो त स्वप्न हो, म किन डराउने भनेर त उसलाई ज्ञान भयो भनेपछि पूर्वको भय निवृत्त हुन्छ। पहिले भएको कुनै कारणले उसलाई स्वप्नमा भय भयो, त्यो भएको स्थितिमा भइरहेको अवस्थामा नै वर्तमाने स्वप्न दशा, त्यही स्वप्न बेलामा नै जागेको छैन अरे, त्यही स्वप्न बेलामा अयम स्वप्न इति ज्ञाते सति, जसबाट मैले जोबाट मैले डराएको छु त्यो त स्वप्न हो, स्वप्नमा हो। यस कारणले यहाँ भएको कारण केही छैन भनेर अयम स्वप्न इति ज्ञाते सति, यो त स्वप्न हो भनेर ज्ञात भयो भनेपछि पूर्व भए निवृत्ति हुन्छ। पूर्व जो डराएको छ, जुन कारणले डराएको थियो त्यो डर उसको निवृत्ति हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि सम्झिनु पर्दछ। अत्रापि सम्भवति, यहाँ पनि के छ, स्वप्न जस्तै भ्रमात्मक वाक्य छ, भ्रमको परिकल्पित वेदान्त वाक्य छ। त्यो वाक्य जस्तै पूर्व भएको छ उसलाई त्यो स्वप्न हो भनेर पछि थाहा भएपछि त्यो स्वप्नैमा त्यसको निवृत्ति हुन्छ, त्यो भएको निवृत्ति हुन्छ, त्यो भय निवृत्ति हुन्छ। त्यस्तै प्रकारले यहाँ पनि सम्झिनु पर्दछ। यहाँ पनि भनेको यो वेदान्त तत्त्वमस्यादि वाक्यको विषयमा पनि त्यस प्रकार यसै प्रकारले सम्झिनुपर्छ। तत्त्वमस्यादि वाक्यद्वारा पनि के हुन्छ, यहाँ उदाहरण दिएको थियो माथि कि स्वप्नमा जो कुनै स्वप्नकालिक पुरुषले आएर जो भनेको थियो तिम्रो पुत्रको मृत्यु भयो भनेर, त त्यो मिथ्या भएको हुनाले पुत्रादिमा सत्य हुन्छ। त्यसकाले उदाहरण दियो कि पहिले कुनै कारणले उसलाई डर भएको छ पहिलो वाक्यद्वारा, त्यही स्वप्न बेलामा नै यसलाई थाहा भयो यो त स्वप्न हो भनेर, स्वप्न भनेर उसलाई ज्ञान भएपछि पहिले जो जुन कारणले भएको थियो भए त्यो भए निवृत्ति देखिएछ। त्यस्तै प्रकारले यहाँ पनि मान्नुपर्छ भन्दा यो पनि समाधान हुन सक्दैन। नैवम स्वप्न बेलायाम एव पूर्व भय निवर्तक जसलाई भन्नुहुन्छ, स्वप्न बेलामा नै सोपी स्वप्न जो भय स्वप्न दशा यो स्वप्न हो भन्ने जो भन्दैछ त्यो स्वप्न हो भनेर फेरि ज्ञान भयो। स्वप्न बेला तृतीय भयो, तृतीय स्वप्न, पहिलो स्वप्न, दोस्रो स्वप्न, तृतीय स्वप्न आयो। त स्वप्न बेलामा सोपी स्वप्न जो मैले देखेको छु यो पनि स्वप्न हो भनेर त्यो यस्तो ज्ञान भएपछि पुनः भय अनिवृत्ति भयो। स्वप्नमा कसरी छैन भनेर भनिदियो भनेपछि यो त स्वप्न हो, त स्वप्नमा भएका व्यक्तिले भय यो सर्व होइन या भय नडराऊ भनेर यस कारण छैन भनेर त हुन सक्दैन।
कि त्यसै बेला उसलाई ज्ञान भयो, अरे यो दोस्रो जो वाक्य मैले सुन्दैछु यसो प्रयोग गर्नेवाला त्यो पनि स्वप्न हो भनेपछि पहिले भएको भय निवृत्त हुँदैन, पहिले आएको डर निवृत्त हुन सक्दैन। स्वप्न बेलायाम एवं स्वप्न बेलामा नै सोपी स्वप्न त्यो यसलाई भय हुन सक्दैन, नडराओ भन्नेवाला जो छ त्यो पनि स्वप्नै हो भनेर थाहा भएपछि, त्यो ज्ञात भएपछि पुनः जो पहिलेको जो भय हो त्यो भय निवृत्ति भएको नभएको देखिन्छ। यस कारणले तिम्रो उसको केही विशेषता छैन। पहिले जो मैले देखाएको उदाहरण र अहिले तपाईँले देखाएको जो उदाहरण हो स्वप्नको, यसमा कोही विशेषता छैन, किनकि श्रवण बेलायामेव सोपी स्वप्न इति ज्ञातमेव। सुन्ने बेलामा नै श्रोता पुरुषले जब वेदान्त श्रवण गर्छ त्यस बेला नै श्रोता पुरुषले सोपी स्वप्न त्यो जो वाक्य हो त्यो जो हो स्वप्न हो, अर्थात् स्वप्न जस्तै कल्पित हो, मिथ्या हो भनेर उसलाई ज्ञात भइसकेको छ। श्रवण बेलामा नै सोपी स्वप्न, स्वप्नले यहाँ तात्पर्य हो त्यो पनि मिथ्या हो भनेर। स्वप्नको तात्पर्य स्वप्न जस्तै मिथ्या हो। श्रवण बेलामा नै शास्त्र त्यो वाक्यहरू ज्ञान यो सब सोपी स्वप्न माने सोपी ब्रह्म भिन्नत्वात् अविद्या परिकल्पित मिथ्या भनेर सुन्ने बेला नै उसको ज्ञात भएको हुन्छ, ज्ञात भइसकेको हुन्छ। यस कारणले त्यसबाट उसलाई परमात्मा ज्ञान उत्पन्न हुन सक्दैन भनेर हामीले मैले ज्ञातमै इत्युक्तम पहिले मैले भनिसकेँ। श्रवण बेलामा सोपी स्वप्न त्यो पनि स्वप्न हो भनेर स्वप्न भयो, त्यो ज्ञात भएपछि अनि त्यसबाट ज्ञान हो के हुन्छ, भय निवृत्ति हुन सक्दैन भनियो। श्रवण बेलामा शास्त्र श्रवणको बेलामा नै सोपी स्वप्न जस्तै त्यो स्वप्न हो भनेर उत्तरकालमा स्वप्न भनेर जो सम्झिन्छ त्यस्तै प्रकारले स्वप्न जस्तै शास्त्र आदि पनि हो मिथ्या हो भनेर ज्ञातमेव उसलाई ज्ञान भइसक्छ। मिथ्या किन हो भन्दा जो ब्रह्म भिन्न हुन्छ अविद्याले परिकल्पित हुन्छ, अविद्याले परिकल्पित भएको हुनाले भ्रान्तिमूलक मिथ्या हुन्छ, यही यसको व्याप्ति हो। अतः निश्चय यही भयो कि अद्वैत मतमा उस भेद निवर्तक ज्ञान को उत्पादक सामग्री सिद्ध होन सक्दैन जब तक शास्त्र को सत्यता मानिँदैन। शास्त्रलाई जब तक हामीले परमार्थ मान्दैनौँ, मिथ्याभूत शास्त्रद्वारा उत्पन्न ज्ञानद्वारा प्रपञ्चको निवृत्ति हुन सक्दैन। त्यो त्यस्ता ज्ञानद्वारा उत्पन्न भएको प्रपञ्चको निवृत्ति पनि मिथ्या हुन्छ। प्रपञ्चको निवृत्ति वास्तविक रूप नभएको हुनाले जगतको सत्यता, प्रपञ्चको सत्यता सिद्ध हुन्छ, जगतको मिथ्यात्व सिद्ध हुन सक्दैन। बताइयो अब फेरि अद्वैत मतद्वारा एउटा फेरि आफ्नो पक्ष देखाइँदैछ। यद्यपि चेदुक्तमी, यो जो अद्वैत मतबाट समाधान गरिएको छ, भ्रान्ति कल्पितत्वेन मिथ्या रूपमै शास्त्रम, यद्यपि शास्त्र भ्रमले परिकल्पित हो, ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या परिकल्पित भएको भ्रममूलक हो। तो भ्रान्तिले परिकल्पित भएको भए पनि मिथ्या, भ्रान्तिद्वारा परिकल्पित भएको हुनाले शास्त्र मिथ्या हो। मिथ्या भए तापनि यो शास्त्र सत अद्वितीयम ब्रह्मैति बोधयति, सत शब्दले वाच्य ब्रह्म अद्वितीय छ भनेर शास्त्रले बताउँदैछ। तत्त्वमसि सदैव सिद्धमग्रासी एकमेव अद्वितीय इत्यादि। भ्रान्ति परिकल्पित होइन, भ्रमले परिकल्पित गरिएको हुनाले, भ्रमले परिकल्पित हेतु के छ? ब्रह्म भिन्न भएको हुनाले अविद्या परिकल्पित, अविद्या परिकल्पित भएको हुनाले भ्रान्तिमूलक हो। तो भ्रान्तिले परिकल्पित भएको हुनाले मिथ्या रूपमै शास्त्र, शास्त्र मिथ्या छ। मिथ्या रूप भए तापनि सद ब्रह्म, ब्रह्म सत माने सत शब्द वाच्य, सत शब्दले बताइए ब्रह्म अद्वितीय ब्रह्म छ भनेर बोध गराउने यो वाक्य समर्थ हुन्छ, बोध गराउँदछ। सतो ब्रह्मण विषयस्य, अतः सत जो ब्रह्म हो, सत शब्दले बताइने, सतो ब्रह्मण माने सत शब्द वाच्य ब्रह्म
कस्तो भन्दा विषयस्य मिथ्याभूत जो शास्त्र हो, शास्त्रजन्य ज्ञानको विषय, मिथ्या विषय माने मिथ्या रूप जो शास्त्र, त्यस शास्त्रबाट उत्पन्न भएको, मिथ्या रूप शास्त्रबाट उत्पन्न जो ज्ञान, त्यो ज्ञानको विषय बन्नेवाला, ज्ञानको विषय रूप जो सत्शब्दवाच्य ब्रह्म हो, त्यो ब्रह्म पश्चात्तन बाधा दर्शनात्, यस पछाडि तत्त्वमसि आदि जो वाक्य हो त्यसद्वारा जो प्रतिपादन भयो, बोधन गरियो, त्यसलाई बाधक अर्को वाक्य नआएको हुनाले, यो ब्रह्म छैन भन्नेवाला यस्ता प्रकारको कुनै वाक्य पश्चात प्रयुक्त नभएको हुनाले ब्रह्म सुस्थितमेव, सद अद्वितीय ब्रह्म उपस्थित सिद्ध नै हुन्छ, सुस्थिर नै रहन्छ। इति यो तपाईहरुको वचन छ। यो यदि भन्नुहुन्छ भने त्यसको पनि उत्तर दिनु छ हामीले, त्यो पनि उचित छैन, प्रश्न आएन। वो प्रतिपादन अद्वैतको तर्फबाट भनियो शास्त्र ब्रह्म भिन्न भएको हुनाले अविद्या परिकल्पित, अविद्या परिकल्पित भ्रममूलक, भ्रममूलक भए पनि ब्रह्ममूलक भएको हुनाले मिथ्या भए तापनि शास्त्र ब्रह्मलाई बोध अवश्य गराउँछ। कस्तो ब्रह्मलाई भन्दा सत्शब्दले बताइदिने अद्वितीय ब्रह्मलाई बोध अवश्य गराउँछ, बोधक हुन्छ। किनकि जो सद्ब्रह्म हो र त्यो उसको जो मिथ्याभूत शास्त्रद्वारा उत्पन्न ज्ञानको विषय, विषय माने ज्ञानको विषय, कस्तो ज्ञानको विषय, मिथ्या रूप शास्त्र जन्य शास्त्रबाट उत्पन्न ज्ञानको विषय बन्नेवाला सत्शब्दवादी जो ब्रह्म हो त्यसको पश्चात्तन बाधा दर्श, पछि हुने जो बाध हो त्यसलाई बाध गर्ने, यस्तो बाधक कुनै वचन या वाक्य नदेखिएको हुनाले ब्रह्म सुस्थिर नै रहन्छ, स्थायी नै रहन्छ, उसको निवृत्ति कसैले गर्न सक्दैन। इति यो जो तपाईहरुले भन्नुहुन्छ तद आयुक्तम, यो पनि युक्ति शास्त्र विरुद्ध छ अरे। किन शून्यमेव तत्त्वमिति वाक्येन तस्यापि बाधितत्वात्, ये जो सद्वितीय ब्रह्म बताउने वाला वाक्य छ त्यसको पनि बाधक शून्यवादी बौद्धद्वारा प्रयुक्त जो शून्यमेव तत्त्वम, शून्य नै तत्त्व छ, अरु केही छैन, सर्वशून्यवादी जो बौद्ध हो उसको द्वारा माध्यमिक बौद्ध, माध्यमिक वाक्य द्वारा प्रयुक्त शून्यमेव तत्त्वम, शून्य नै तत्त्व छ, अरु केही छैन भनेर यसरी प्रयोग गरेको जो वाक्य हो त्यसद्वारा जो ब्रह्मबोधक वाक्य तपाईले प्रस्तुत गर्नुभयो त्यसलाई बाधित हो, त्यसद्वारा बाध हुन्छ। अब त्यसलाई कसले बाध गर्नु? तत्त्वमस्यादि भ्रान्ति परिकल्पित भयो भने भएर मिथ्या भयो भने शास्त्रले ब्रह्मलाई बोध गरायो भन्नुहुन्छ। त्यसको कारण देखाउँछ कि जो मिथ्याभूत शास्त्रजन्य ज्ञानको विषय बन्ने जो ब्रह्म हो त्यो ब्रह्म, त्यस ब्रह्मको बाधक अन्य कुनै वचन देखिया छैन, कुनै प्रमाण छैन अगाडि। यसकारणले ब्रह्मको स्वरूप सिद्ध हुन्छ भनेर जो भन्नु यो हुन सक्दैन, किनकि त्यसका पछाडि छ बाधक वाक्य शून्यमेव तत्त्वम, शून्य नै तत्त्व छ भन्ने जो वाक्य हो त्यसद्वारा तस्यापि बाधितत्वात्, जो तत्त्व स्वाधीन शास्त्र बताउनु भएको थियो त्यसको पनि बाध भएको हुनाले ब्रह्मको पनि बाध हो। ब्रह्म यस वाक्यद्वारा ब्रह्मको पनि बाध हुँदैछ। के हुँदैछ भन्दा ब्रह्म सुस्थिर भयो, उस वाक्यद्वारा भ्रान्ति परिकल्पित भयो भने त्यस वाक्यद्वारा ब्रह्मको बोध हुन्छ, ब्रह्म सुस्थिर भयो, किनकि अगाडि कुनै बाधक प्रमाण नदेखिएको हुनाले हो। तपाईले भन्नु हो, तपाईहरु भन्दै हुन्छ। त्यसमा यो उत्तर छ कि शून्यमेव तत्त्वम यस वाक्यद्वारा त्यसको पनि बाध देखिएको छ। यसकारणले बाध अदर्शनाथ भन्न पाइएन, बाध कुनै नभएको हुनाले ब्रह्म स्थिर रहन्छ भन्नुभएको थियो। त यसका उपर अद्वैतको तर्फबाट भनियो इदम भ्रान्ति मूलम, शून्यमेव तत्त्वम जो वाक्य हो यो त भ्रान्ति मूलक हो, भ्रममूलक हो, उनीहरूले प्रयोग गरेको भ्रान्ति मूलक भएको हुनाले जो ब्रह्मको बाधक हुन सक्दैन। उपनिषदद्वारा सिद्ध जो भ्रान्ति मूलक उपनिषदद्वारा सिद्ध जो सदद्वितीय ब्रह्म हो त्यसलाई बाध गर्न सक्दैन, किनकि भ्रान्ति मूलक वाक्य हो। शून्यमेव तत्त्वम यो भ्रममूलक हो। इति चेत् यदि यसो भन्नुहुन्छ भने सत् अद्वितीयं ब्रह्म इति वाक्यमपि भ्रान्ति मूलम इति त्वयैव उक्तम, सत्शब्दवाच्य अद्वितीय ब्रह्म प्रतिपादक यो वाक्य पनि भ्रान्ति मूलक हो भनेर तपाईले सुन्नु भन्नुभएको छ।
तत्त्वमस्यादि जो ब्रह्मलाई सद अद्वितीय सत शब्द वाच्य अद्वितीय ब्रह्म प्रतिपादक जो वाक्य हो त्यसलाई पनि त प्रमाण रूपले मान्नुभएको छैन। सत्य माने तपाईँले मान्नुभयो, तपाईँहरूले मान्नुभएको छैन, त्यो पनि भ्रान्तिमूलक हो। ब्रह्मदेखि भिन्न भएको हुनाले अविद्या कल्पित भएको हुनाले भ्रान्तिमूलक हो भनेर त्वयैव उक्तम तपाईँले नै भन्नुभएको छ। यस कारणले शून्यमेव तत्त्वम यो वाक्य र भ्रान्तिमूलक जो सदद्वितीय प्रतिपादक वाक्य यिनीमा के अन्तर भयो त? कोही विशेषता भएन। अपितो यस वाक्यमा अरू विशेषता छ अरे। शून्यमेव तत्त्वम यस वाक्य र जो ब्रह्मलाई प्रतिपादक उपनिषद वाक्य यिनीमा विशेषता के छ भन्दा पश्चातन बाधा दर्शन, पछि बाध नहुनु। शून्य भनिसकेर के बात गर्नु? ब्रह्मलाई प्रतिपादक वाक्य हो, त्यसद्वारा ब्रह्म सद्वितीय ब्रह्म सिद्ध हो। अब त्यो केही छैन, शून्यमै तत्त्व छ भन्नेवाला जो वाक्य हो यो त पछि आउनेवाला वाक्य हो, उसभन्दा पनि पश्चातन हो। त्यसको बाध के छैन, हुँदैन। पश्चातन बाध अदर्शनम तो सर्वशून्य वाक्य सेव, पछि गएर बाध नहुनु त तत्त्वमस्यादि वाक्यद्वारा प्रतिपादित ब्रह्म र त्यस पछाडि फेरि त्यसको बाध कसैले नभएको हुनाले ब्रह्म सत्य रहन्छ, स्थिर रहन्छ भन्नु हो। शून्यमेव तत्त्व पनि त्यसको पनि बाधक वाक्य अगाडि प्राप्त छ, शून्यवादी बौद्धद्वारा प्रयुक्त। यदि तपाईँले त्यसलाई भ्रान्तिमूलक भन्नुहुन्छ त यो जो सदअद्वितीय ब्रह्म प्रतिपादक वाक्य हो यसलाई पनि भ्रान्तिमूलक हो भनेर तपाईँले त्यही आफै मान्नुभएको छ। प्रामाणिक त मान्नुभयो, सत्य त मान्नुभएको छैन। भ्रममूलक भयो भने यो पनि मिथ्या मानिन्छ। परन्तु यसमा विशेषता छ अरे। त्यो वाक्य भन्दा यो बौद्धले प्रयुक्त गरेको, शून्यवादी बौद्धले प्रयुक्त गरेको शून्यमेव तत्त्वम यो जो वाक्य हो यसमा पछाडि कुनैले बाध हुँदैन। सबैको बाध गर्ने त शून्यमेव तत्त्व भन्ने वाक्य हो। यस शून्यमेव तत्त्व भन्ने वाक्यको अरू कसैले बाध नदेखिनु, यो त यसमा विशेषता छ। उस वाक्यको त यसले बाध भयो। यस शून्यमेव तत्त्व भन्ने जो वाक्य हो पछाडि बाध नदेखिनु रूप विशेषता सर्वशून्य वाक्यस्यैव, सर्वशून्य वाक्यकै छ। यस कारणले के हुन्छ भन्दा शास्त्रलाई जब तक प्रमाण रूपमा मानिँदैन तब तक ब्रह्मको सिद्धि हुँदैन। शास्त्रलाई प्रमाण रूपमा सत्य रूप मान्ने हो भने अद्वैत सिद्ध हुँदैन। यो समस्या छ, यो हामीले बुझ्नुपर्ने। अब अगाडि रामानुज स्वामीले यो विषय देखाउँदै हुनुहुन्छ कि अद्वैत मतमा अद्वैतवादीहरूलाई शास्त्रार्थ गर्ने पनि अधिकार छैन। शास्त्रार्थ के को लागि गरिन्छ भन्दा यो तत्त्व निर्णयको लागि वादी प्रतिवादीद्वारा जो परस्पर शास्त्रार्थ गरेर तत्त्वको निर्णय हुन्छ। तो तत्त्व निर्णयको लागि जो शास्त्रार्थ हुन्छ उसलाई भन्छन् वाद, वाद भनेर भन्छन् तत्त्व निर्णयको लागि। अब यहाँ बताइन्छ सर्वशून्यवादिन ब्रह्म व्यतिरिक्त वस्तु मिथ्यात्ववादिनश्च स्वपक्ष साधन प्रमाण पारमार्थ्य अनभिप्गमेन अभियुक्तै बाधानधिकार एव प्रतिपादित। सर्वशून्यवादी बौद्ध तथा ब्रह्मदेखि अतिरिक्त सबै वस्तु मिथ्या छ भन्ने वाला अद्वैती, यी दुवैको स्वपक्ष साधन आफ्नो पक्षलाई साधन गर्ने, अर्काको पक्षको खण्डन गर्नलाई के चाहिन्छ? प्रमाण चाहिन्छ। आफ्नो पक्षलाई सिद्ध गर्ने पनि प्रमाण, अर्काको पक्षलाई पनि सिद्ध गर्ने, निषेध गर्ने, खण्डन गर्ने प्रमाण। अब प्रमाण सत्य कसरी मान्ने जसले भनेपछि यो दुवै पक्षलाई, दुवै थरीलाई वादमा अधिकार नै छैन। किन? प्रमाण पारमार्थ्य अनुभवगमेन, प्रमाणको परमार्थता, प्रमाणको सत्यता स्वीकार नगरेको हुनाले अभियुक्तहरूद्वारा पूर्व जो विमर्शकहरू हुनुहुन्छ उहाँहरूले वाद अनि अनधिकार एवं प्रतिपादित, वादमा अधिकार नै छैन भनेर प्रतिपादन गर्नुभएको छ। यहाँ अभियुक्त भनेर कुमारिल भट्टलाई देखाइएको छ। कुमारिल भट्टको मीमांसा पूर्वमीमांसा वार्तिक यहाँ प्रस्तुत गरिँदैछ।
वाद गर्ने शास्त्रार्थ गर्ने वादको लागि शास्त्रार्थ गर्ने अधिकार कसको छ भन्दा सर्वदा सदुपायानां वादमार्ग प्रवर्तते अधिकारोनुपायत्वात् नवादे शून्यवादिन। कुमारी भट्टले पूर्व मीमांसा श्लोक वार्तिकमा लेख्नु भएको छ कि वादमा अधिकार कसको छ शास्त्रार्थ गर्ने हुन्छन् भन्दा सदुपायानां सर्वदा सदुपायानां वादमार्ग प्रवर्तते। उपायलाई सत्य मान्नेवाला जो उपाय हुन् जसद्वारा शास्त्रार्थ गर्छ जसलाई लिएर तो सद उपाय भएका जो व्यक्तिहरू छन् शास्त्रार्थ गर्नेवाला छन् परमार्थभूत प्रमाणलाई बताउनेवाला प्रमाण वास्तविक छ प्रमाण यथार्थ रूपमा छ भन्नेवाला जो हुन् उनीहरूको लागि वादमार्ग प्रवर्तते शास्त्रार्थको यो वादमार्ग प्रवृत्त हुन्छ। परन्तु जसका यहाँ शून्यवादीलाई भनेछ शून्यवादीहरूको लागि अनुपायत्व आफ्नो पक्षलाई साधन गर्ने अर्को पक्षलाई खण्डन गर्ने यस्ता प्रकारको कुनै साधन कुनै सत्य प्रमाण नभएको हुनाले अधिकारो न उनको अधिकार छैन। अधिकारो अनुपायत्व नवादे शून्यवादी न यहाँ शून्यवादीको उपरले यहाँ प्रयोग गरिएको छ। शून्यवादीहरूको लागि अनुपायत्व आफ्नो पक्षलाई साधन गर्ने परपक्षलाई निराश गर्ने यस्ता प्रकारको सत्य साधन उपाय नभएको हुनाले वादे अनधिकार वादमा शास्त्रार्थमा अधिकार नै छैन हुने यो जो युक्ति हो यो युक्ति अद्वैत मतमा पनि घटेको छ। जो शून्यवादीका उपर कुमारी भट्टले प्रयोग गर्नुभएको छ कि सत्य उपायलाई सत्य प्रमाणलाई नमान्नेवाला कहाँ वादमार्ग चल्दैन भनेर त्यस्तै प्रकारले अद्वैत मतमा पनि के छ त भन्दा यो ब्रह्म व्यतिरिक्त सबै शास्त्रलाई मिथ्या बताउनेवाला ब्रह्मदेखि भिन्न सबै मिथ्या हो भनेर मान्नेवाला जो अद्वैतवादीहरू हुन् उनीहरूको लागि आफ्नो पक्षको साधन गर्नेवाला परमार्थ कोही साधन भएन। परमार्थ त एउटा ब्रह्म मात्रै छ अरू सबै मिथ्या छन् शास्त्र पनि मिथ्या छ। तो सत्य एक प्रमाण स्वीकार नगरेको हुनाले जस्तै शून्यवादीलाई अधिकार छैन त्यस्तै प्रकारले अद्वैतवादीलाई पनि यो शास्त्रार्थ गर्ने विद्वानहरूको समूहमा विवाह निर्णयको लागि शास्त्रार्थ गर्ने पनि अधिकार छैन। यही भन्दै हुन्छ कि यस कारणले पहिले यहाँ भन्यो जो शून्यवादी बौद्धको विषयमा कुमारी भट्टले बताउनु हो त्यो अद्वैत मतमा घट्छ भनेर रामानुज स्वामीले हुनुहुन्छ कि सर्वशून्यवादीन ब्रह्म व्यतिरिक्त वस्तु मिथ्यात्ववादीन सबै शून्य छ भनेर भन्नेवाला माध्यमिक बौद्ध तथा ब्रह्मदेखि अतिरिक्त समस्त वस्तु मिथ्या छ ब्रह्म मात्रै सत्य छ भन्नेवाला अद्वैत पक्ष ये दुवै पक्षको स्वपक्ष साधन प्रमाण पारमार्थ अनुभव गएन आफ्नो पक्षलाई सिद्ध गर्ने प्रमाणको वास्तविकता स्वीकार नगरेको हुनाले अभियुक्तै कुमारी भट्ट प्रभृति कुमारी भट्ट आदिद्वारा वादमा शास्त्रार्थमा अधिकार छैन भनेर बताउनु भएको छ। यस कारणले वादमा पनि अधिकार छैन रे तपाईहरु त वादमा शास्त्रार्थ पनि आएर कसै हाम्रो सामने बोल्न सक्नुहुन्न किनकि प्रमाणलाई सत्य मान्नु पर्यो। आफ्नो पक्षलाई साधन गर्नलाई जो प्रमाण हो त्यसलाई सत्य मानेर चलौं तब आफ्नो पक्ष साधन गर्न सकिन्छ अर्काको पक्ष खण्डन गर्न सकिन्छ। प्रमाण सत्य नमानेर हुँदैन। त्यहाँ शास्त्रार्थमा अधिकार पनि छैन भनेर रामानुज स्वामीले बताउनुभयो। शास्त्रलाई प्रमाण नमान्दा मिथ्या मान्दा अब शास्त्रलाई केले वाद गर्यो तपाईले भन्नु शास्त्र पनि मिथ्या हो प्रत्यक्ष पनि मिथ्या हो। और शास्त्रको बाधक के हो त शास्त्रको बाध केले गर्छ पहिले शास्त्रको बाधक कुनै प्रमाण भएपछि शास्त्रलाई बाधित भएकोले मिथ्या मान्नु। जस्तै रज्जु रेसा न सर्प
भन्ने जो वाक्य हो यसको आप्त पुरुषले प्रयोग गरेको रज्जु रेसा न सर्प भनेर रज्जुलाई देखेर अयम सर्प भन्ने जो यो वाक्य हो त्यसको बाध कहिले हुन्छ भन्दा आप्त वाक्य सुनेर यो रज्सी हो सर्प होइन भनेर आप्त पुरुषको वाक्यद्वारा एक प्रमाण रूप वाक्यद्वारा त्यसको निवृत्ति हुन्छ। त्यस्तै प्रकारले एक प्रामाणिक परमार्थ वस्तु मान्नु पर्यो। अब भन्ने वो शास्त्रलाई मिथ्या मान्ने के नै प्रमाण सिद्ध हुन्छ। अपि च प्रत्यक्ष दृष्टस्य प्रपञ्चस्य मिथ्यात्व केन प्रमाण साध्यते। पहिले त प्रत्यक्षलाई मिथ्या मानियो, प्रत्यक्षले और प्रपञ्च मिथ्या, प्रपञ्च मिथ्या छ, ब्रह्मदेखि भिन्न प्रपञ्च मिथ्या छ भनेर भन्नुहुन्छ। अब प्रपञ्च त प्रत्यक्ष प्रमाणले सिद्ध छ। सारा यो प्रपञ्चमा हामी देख्दैछौँ कोही ज्ञाता छ, कोही ज्ञेय छ, कोही ज्ञान छ। ज्ञाता ज्ञेय ज्ञान रूपले विभक्त यो जो प्रपञ्च हो जान्नेवाला छन्, त्यसदेखि जान्ने विषय छ, त्यस पछाडि त्यो जान्ने विषयको ज्ञान छ। तो ज्ञाता ज्ञेय ज्ञान रूपी जो विविध भेद हो, भेदलाई प्रत्यक्ष प्रमाणले सिद्ध गर्दैछ। अब बाध पनि छैन उसको। अयम घट भनेर घट ज्ञान हुन्छ, घट ज्ञान हुन्छ। त्यसै बेलामा जो चक्षुरिन्द्रियद्वारा घट ज्ञान भयो, अयम न घट भन्ने वाक्य आउनु पर्यो। यो घट होइन भनेर बाधक कुनै वाक्य भएपछि त्यसको बाध हुन्छ। त प्रत्यक्ष प्रमाणले सिद्ध पनि गर्दैछ, बाधक पनि कोही छैन, घटको सत्ता सिद्ध हुन्छ। त्यस्तै समस्त पदार्थको हो, प्रत्यक्ष सिद्ध छ, कुनै अरूले बाधित छैन प्रमाण भनेपछि यो प्रत्यक्ष प्रमाणले देखिएको प्रपञ्चको मिथ्या भन्नुहुन्छ। सारा प्रपञ्च मिथ्या हो भनेर भन्नुहुन्छ। केन प्रमाणले साध्यते, कुन प्रमाणले साध्य हुन्छ। जो प्रत्यक्षले दृष्ट हुन्छ त्यो मिथ्या हुन्छ अरे प्रत्यक्ष देखियो भनेर कुन प्रमाणले साध्य हुन्छ तपाईँले। किनकि प्रत्यक्ष दृष्ट छ, यो त प्रत्यक्षले हुँदैछ सिद्ध कि यो सत्य भनेर सबैलाई प्रतीत हुँदैछ। त्यो प्रत्यक्ष दृष्ट जो प्रत्यक्ष जगत हो त्यसलाई मिथ्यात्व यो मिथ्या हो भनेर कुन प्रमाणद्वारा सार्नुहुन्छ। त्यसका उपर अद्वैतको तर्फबाट उत्तर दिइन्छ अरे प्रत्यक्षस्य दोष मूलत्वेन अन्यथा सिद्धि सम्भवात्। प्रत्यक्ष दोष मूलक छ, दोषले युक्त छ। अनादि भेद वासना रूपी दोषले प्रत्यक्ष देखिन्छ, दोषले युक्त छ। यस कारणले प्रत्यक्ष जो छ दोषमूलक छ। प्रत्यक्षको मूलमा दोष छ, दोषले युक्त भएको हुनाले प्रत्यक्ष जो अन्यथा सिद्ध छ। अरू अर्थमा त्यसलाई लगाएर अन्यत्र घटाएर अनि त्यसलाई अन्यथा सिद्ध गरिन्छ। जो अन्यथा सिद्ध हुँदैन त्यो नै प्रमाण हुन्छ। अन्यथा सिद्ध जो हुँदैन कारण बन्छ। न्यायमा अन्यथा सिद्ध नै देखाएका छन्। यस कारणले कारणको लक्षण गर्दा अन्यथा सिद्धि शून्यत्व नेता पूर्ववर्तिता कारणत्व भवे तस्य कारण त्यसको बताइन्छ। जो अन्यथा सिद्ध हुँदैन पूर्वमा विद्यमान हुन्छ त्यो कारण हुन्छ अरे। त्यो अन्यथा सिद्ध त्यहाँ कहीँ देखाएको छ। मिट्टी घटका प्रति कारण छ। त्यो मिट्टी ल्याउनेवाला साधनलाई पनि कारण मान्ने कि नमान्ने भन्दा एउटा अन्यथा पाँचवा अन्य सिद्ध अन्यथा सिद्धमा देखाएको छ। कसैले त्यो माटालाई गधालाई बोकाएर ल्यायो, गधालाई बोकाएर ल्यायो भने त्यो पनि कारण आउँछ त। किन घट उत्पन्न हुनुभन्दा पहिले त्यो पनि पूर्ववर्ती छ। त पूर्ववर्ती भएको हुनाले जस्तै मिट्टी कारण भयो त्यस्तै प्रकारले गधा पनि मिट्टीका प्रति कारण हुन्छ कि हुँदैन भन्दा हुन सक्दैन। किन गधा अन्यथा सिद्ध हो। किन गधा नभए पनि अन्य प्रकारले त्यो मिट्टी आउन सक्छ, निश्चित हुनुपर्छ। त्यस्तै प्रकारले यहाँ पनि अन्यथा सिद्ध हो रे। यो अन्य प्रकारले सिद्ध दोषमूलक भएको हुनाले प्रत्यक्ष अन्यथा सिद्ध हो। जो अन्यथा सिद्ध हुँदैन ऊ प्रमाण बन्छ। प्रत्यक्ष अन्यथा वो दोषमूलक भएको हुनाले अन्यथा सिद्ध छ। अन्यथा सिद्ध भएको हुनाले त्यो अन्यथा सिद्धबाट देखिएको प्रत्यक्ष सत्य हुँदैन, विषय हो प्रपञ्च सत्य हुँदैन। शास्त्र भनेको निर्दोष छ। शास्त्रम निर्दोषम शास्त्रम अनन्यथा सिद्धम। त्यो अन्यथा सिद्ध छैन निर्दोष भएको हुनाले। किनकि त्यो जो छ ब्रह्मको वचन रूप भएको हुनाले अपौरुषेय भएको हुनाले त्यो शास्त्र निर्दोष छ। निर्दोषम शास्त्रम अनन्यथा सिद्धम, अन्यथा सिद्ध छैन। यस कारणले त्यो शास्त्र रूपी प्रमाणले के हुन्छ
प्रत्यक्षको बाध हुन्छ। त्यो प्रत्यक्ष दृष्ट वस्तुको बाध हुन्छ। निर्दोष प्रत्यक्ष भयो, दोषयुक्त प्रत्यक्षले सिद्ध भएको प्रपञ्च मिथ्या भयो। दोष रहित शास्त्रले सिद्ध हैन, शास्त्रले बाधित भएको हुनाले अनन्यथा सिद्ध शास्त्र जो छ त्यो शास्त्रले प्रत्यक्षको बाध गर्छ अरे। शास्त्रले के भन्छ कि ब्रह्म मात्रै छ, छैन, एक मात्रै छ भन्छ। समस्त भेद निषेधक अद्वैत वाक्य जो छ शास्त्र छ, त्यसले त्यो शास्त्र छ अनन्यथा सिद्ध। ब्रह्मलाई यस अवेदलाई नबताएर त्यो व्यर्थ हुन्छ नबताएपछि। यस कारणले अनन्यथा सिद्ध जो निर्दोष शास्त्र हो त्यो शास्त्र दोषले युक्त प्रत्यक्ष द्वारा प्रतिपादित प्रपञ्चको मिथ्यात्व हुन्छ। प्रत्यक्ष दृष्ट प्रपञ्चको मिथ्यात्व किन भन्छौँ हामीले भन्दा शास्त्रद्वारा त्यसको बाध हुन्छ। प्रत्यक्ष दोषयुक्त भएको हुनाले त्यसले सिद्ध भएको प्रपञ्च मिथ्या हुन्छ। शास्त्र निर्दोष भएको हुनाले त्यो शास्त्र त्यो प्रत्यक्षको बाधक हुन्छ। बाधक भयो भने प्रत्यक्ष सिद्ध विषय बाधित हुन्छ। बाधकम केन प्रमाण बाध्यते भने शास्त्र प्रमाणले बाधित हुन्छ। यस कारणले प्रपञ्चलाई मिथ्या भन्छौँ, प्रत्यक्ष सिद्ध प्रपञ्चलाई हामीले। यदि चेत यो यदि तपाईँले समाधान गर्नुहुन्छ भनेपछि यो पनि हुन सक्दैन। यो प्रश्न छ फेरि तपाईँको उपर यो प्रश्न गरिन्छ, केन दोषेन जातम प्रत्यक्षम अनन्त भेद विषयम। अनन्त भेद अपरिमित भेदलाई विषय गर्नेवाला भेदको साधक यो जो प्रत्यक्ष हो कुन दोषबाट उत्पन्न भयो? दोषले युक्त भएको भनौँ त्यसलाई। कुन दोषबाट प्रत्यक्ष उत्पन्न भयो त्यो दोष बताउनुहोस्। किनकि प्रत्यक्षले त असङ्ख्य भेद सिद्ध गर्दैछ। अनन्त भेदलाई विषय गर्नेवाला यो जो प्रत्यक्ष प्रमाण हो त्यो केन दोषेन जातम, यो प्रत्यक्ष प्रमाण कुन दोषले उत्पन्न भएको त्यो दोष बताउनुहोस्। इति वक्तव्यम, यो तपाईँले पनि उत्तर दिन आवश्यक छ। त अद्वैतको तर्फबाट भनिँदैछ अनादि भेद वासना के दोष जातम प्रत्यक्षम। अनादिकालदेखि जो भेद दर्शन गरे उसको वासना बन्यो। पहिले हुन्छ दर्शन प्रत्यक्ष ज्ञान, त्यसबाट ज्ञान सब नष्ट हुन थाल्छ, वासना छोडेर जान्छ। संस्कार भन्छ यसलाई। संस्कार वासना पर्याय शब्द हुन्। तो अनादि जो भेद दर्शन गर्दै भएको छ वासना, भेद दर्शन वासना, अनादि भेद वासनाख्य दोष। अनादि कालबाट भएको जो भेद ज्ञानबाट उत्पन्न भएको वासना हो त्यो वासना नामको दोषबाट अभेद अनादि भेद वासना नामको दोषद्वारा यो प्रत्यक्ष उत्पन्न भएको हो। यस कारणले यो दोषमूलक छ। दोषमूलक भएको हुनाले प्रत्यक्ष प्रमाणले सिद्ध यो जो प्रपञ्च हो त्यो मिथ्या छ भनेर हामीले भन्दछौँ। इति चेत हन्त तर्हि, यदि हो त आश्चर्य छ कि अनेनैव दोषेन जातम शास्त्रम, ए अनादि भेद वासना रूप दोषले नै शास्त्र पनि उत्पन्न भएको भन्नुहुन्छ। अनादि जो भेद वासना हो त्यस भेद वासना रूपी दोषद्वारा नै जातम शास्त्रम, शास्त्र पनि उत्पन्न भएको। किनकि ब्रह्म भिन्न भएको हुनाले सबै शास्त्र त के हो, शास्त्र हो चाहे जो पनि होस् त्यो सबै त के हो, अविद्या कल्पित हुन्छ। यसकारण अविद्याद्वारा पलिकेको जो भेद हो त्यो भेद देख्नु के भयो, त्यो पनि त्यही दोष भयो, अनादि भेद वासना रूपी दोष। अनादिकालदेखि भेद देखिँदैछ भेद दोषन्, त्यसको वासना बन्दैछ, फेरि अगाडि भेद देखिन्छ त्यो वासनाद्वारा। त्यस कारणले जुन दोषले प्रत्यक्ष उत्पन्न भयो भन्नुहुन्छ त्यही दोषले शास्त्र पनि उत्पन्न भएको छ तपाईँको मत सिद्धान्त अनुसार। अनादि भेद वासना रूपी दोषद्वारा नै जातम शास्त्रमा शास्त्रमा उत्पन्न भएको छ। यस कारणले दुवैको कारण के हो, एउटै दोष हो। प्रत्यक्षको पनि कारण अनादि भेद वासना मान्छौँ न, प्रत्यक्षको पनि मूल कारण अनादि भेद वासना, शास्त्रको पनि
हो शास्त्रको पनि अनादि भेद वासना नै कारण शास्त्रमा त्यसबाट उत्पन्न भएको। यस कारणले दुइटै एक दोषमूलक भयो, एउटै दोषबाट दुइटै उत्पन्न भएको भयो। यस कारणले शास्त्र प्रत्यक्षमा बाध्य बाधक भाव कसरी हुनसक्छ? एउटै दोषबाट उत्पन्न भएका दुईटा छन् भने समान भयो। एउटो प्रबल एउटो दुर्बल भएपछि बाध्य बाधक भाव हुन्छ। यो त समान भयो नि। अनादि भेद वासना रूप दोषले जसरी प्रत्यक्ष उत्पन्न भयो त्यस्तै प्रकारले यसै दोषले शास्त्र पनि उत्पन्न भएको छ तपाईँको सिद्धान्त अनुसार। किनकि ब्रह्म भिन्न भएको हुनाले भेद मिथ्या, अरू सबै मतलब ब्रह्म भिन्न भयो सबै मिथ्या हुन्छ। त मिथ्या भेद दर्शन गर्नु पनि के हो? मिथ्या भेद दर्शन हो। अनादि भेद वासनाले गर्दा प्रत्यक्ष प्रमाण उत्पन्न भएको छ। त्यही अनादि भेद वासनाले नै शास्त्र पनि त्यही दोषले नै शास्त्र पनि उत्पन्न भएको छ। यस कारणले इति एक दोष मूलत्वात् एउटै दोष दुवैको मूल कारण भएको हुनाले शास्त्र र प्रत्यक्षमा बाध्य बाधक भाव नै सिद्ध हुँदैन। एउटा कोही प्रमाणले उत्पन्न हुन्थ्यो, अर्को दोषले उत्पन्न हुन्थ्यो भनेपछि एउटा बाधक एउटा बाध्य हुने थियो। दुइटै जब दुइटैको मूल दोष छ अनादि भेद वासना रूप भनेपछि त दुइटै एकै समान भयो। यसकारणले आपसमा बाध्य बाधक कहाँ भयो? प्रबलत्व अनि दुर्बलत्व भएन, दुवैमा दुइटै समान भयो। यस कारणले शास्त्र र प्रत्यक्षमा न बाध्य बाधक भाव सिद्धि, शास्त्र र प्रत्यक्षमा बाध्य बाधक भाव सिद्ध हुँदैन कि शास्त्र बाधक हो प्रत्यक्ष बाध्य हो भनेर जो तपाईँले बताउनुहुन्छ त्यो बाध्य बाधक भाव सिद्ध हुनै सक्दैन। यस कारणले प्रत्यक्ष सिद्ध वस्तु पनि सिद्ध हुन्छ। सवाल छ प्रत्यक्ष सिद्ध जो छ भेद पनि सिद्ध हुन्छ। किनकि प्रत्यक्ष दोषमूलक भयो। दोषमूलक मान्नुहुन्छ भने शास्त्र पनि दोषमूलक हो। यस कारणले दुइटैमा बाध्य बाधक शास्त्रले बाधित गरेको हुनाले प्रत्यक्ष प्रमाण बाधित भयो। त्यसले बताएको भेद पनि मिथ्या हुन्छ भने जो भनिएको थियो त्यो भन्न सकिँदैन। अब बताइँदैछ वस्तु त प्रत्यक्ष र शास्त्रको विषय भिन्न छ। शास्त्रले भिन्न अर्थलाई प्रतिपादन गर्दैछ, बोध गराउँदैछ, प्रत्यक्षले भिन्न अर्थलाई बोध गराउँदैछ। रामानुज स्वामीले भन्नुहुन्छ यिनको विषय भिन्न छ। एउटै विषयमा दुईटा प्रवृत्त भयो भने विरोध हुन्छ, विरोध भएपछि बाध्य बाधक भाव हुन्छ। जो एउटाले एउटा विषय प्रतिपादन गर्छ अर्काले अर्को विषयतिर लागेको छ, दुईटैको विवाद कहाँ हुन्छ? जब एउटैमा आएर एउटैमा दुईटै अधिकार देखाउन थाल्यो भनेपछि त्यहाँ विवाद हुन्छ। त्यो बताउँदै हुन्छ रामानुज स्वामीले। अब प्रत्यक्षको विषय के हो, शास्त्रको विषय के हो भन्दा अब विभाग गरेर रामानुज स्वामी देखाउँदै हुन्छ। आकाश वायुआदि भूत तदारब्ध शब्द स्पर्शादि युक्त मनुष्यादि संस्थान संस्थित पदार्थ गाही प्रत्यक्षम। प्रत्यक्षले कसको ग्रहण गर्छ? प्रत्यक्षको विषय के हो भन्दा आकाश आदि जो भूतहरू हुन्, आकाशदेखि लिएर आकाश वायु तेज जल पृथ्वी ये जो भूतहरू हुन् पञ्चभूत त्यसबाट बनेको, त्यसबाट उत्पन्न शब्द स्पर्शादि गुणहरू भयो। त्यसले उक्त शब्द स्पर्शादि गुणले युक्त मनुष्यादि संस्थान, मनुष्यादि जो आकृति हुन् संस्थान, त्यस संस्थानले त्यस आकृतिले युक्त भएका जो पदार्थ हुन्, मनुष्यादि चेतना चेतन समस्त पदार्थ, ती पदार्थ ग्राही, ती पदार्थहरूलाई ग्रहण गर्ने हो प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाणको विषय के हो? आकाशदेखि लिएर आकाश आदि भूत उनद्वारा उत्पन्न शब्द स्पर्शादिले युक्त जो मनुष्यादि संस्थान हुन् दृश्यमान, ती संस्थानहरूले युक्त, संस्थानले सहित भएका, युक्त भएर रहेका, विशिष्ट भएर संस्थान विशिष्ट संस्थानले युक्त भएका जो पदार्थ हुन् ती पदार्थहरूलाई प्रत्यक्षले सिद्ध गर्छ। प्रत्यक्ष विषय त्यो हो। और शास्त्रले के गर्छ त? शास्त्रम तो प्रत्यक्षादि अपरिच्छेद्य, जसलाई प्रत्यक्षले सिद्ध गर्दैनौँ शास्त्रको विषय त्यो हुन्छ। प्रत्यक्षेन अनुमत्यवा, मुनिले भन्नुहुन्छ प्रत्यक्षेन अनुमत्यावा यस्तु पायो नबुध्यते एनम विदन्ति वेदेन सैव वेदस्य वेदता।
प्रत्यक्ष अनुमानद्वारा जो सिद्ध हुँदैन रे, जो जानिँदैन, त्यस्तो ब्रह्मस्वरूप ब्रह्म प्राप्तिको उपाय, फल प्राप्तिका उपाय शास्त्रले वेदले बताउँछ। यसकारण यो वेदको वेदता हो, वेदको यो विशेषता हो। तो शास्त्रले के गर्छ भन्दा प्रत्यक्षादि अपरिच्छेद्य, प्रत्यक्षादि प्रमाणद्वारा जो अपरिच्छेद्य, जो अग्राह्य छ परब्रह्म, कस्तो सर्वान्तरात्मत्व, सत्यत्वादि अनंत विशेषण विशिष्ट, प्रत्यक्षादि प्रमाणद्वारा ग्रहण गर्न नसकिने, सिद्ध गर्न नसकिने, अपरिच्छेद्य उसले परमात्माको सर्वान्तरत्व, परमात्मा सबैको अन्तरात्मा हो भनेर बताउनेवाला शास्त्र। सर्वान्तरात्मत्व अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा, सबैको भित्र प्रवेश गरेर सबै जनाहरूको शास्ता छ, सर्वान्तरात्मा छ भनेर शास्त्रले प्रत्यक्षादि प्रमाणद्वारा सिद्ध नभएको सर्वान्तरात्मत्व सिद्ध गर्छ। तथा सत्यत्व, सत्यत्व अनन्तत्व, सत्यत्व अनन्त अनन्त असंख्य जो विशेषण हुन्, त्यस विशेषणले विशिष्ट, ती विशेषणहरू विशिष्ट ब्रह्मस्वरूपलाई प्रतिपादन गर्छ। एक विशेषण होइन, अनेक विशेषणले विशिष्ट रे, अनेक धर्महरूले, अनेक गुणहरूले अन्तर्यामी, सर्वान्तर्यामित्व, सत्यत्व, ज्ञानत्व, अनन्तत्व इत्यादि असंख्य विशेषणले विशिष्ट, विशेषणले युक्त ब्रह्मस्वरूपलाई प्रतिपादन गर्छ शास्त्रले। तथा तदुपासन परमात्माको आराधना आदि बताउँछ। यसरी ब्रह्मको आराधना गर्नु, उपासना गर्नु, त्यो आराधनको प्रकार बताउँछ, तरिका। परमात्माको उपासना यसरी गर्नु भनेर आराधन प्रकारलाई, आराधनको तरिकालाई बताउँछ शास्त्रले। तथा उस उपासनद्वारा परमात्माको प्राप्ति बताउँछ। यस उपासनद्वारा ब्रह्म प्राप्ति हुन्छ भनेर उस परमात्माको प्राप्ति बताउँछ। तथा आराधना आदि प्रतिपादन गरेर, आराधनले यज्ञादि कर्म पनि, यज्ञादि कर्म पनि शास्त्रले बताउँछ। हो त्यो यज्ञादि कर्म गरेपछि यज्ञादि पूर्वक तत्प्रसाद लभ्य, परमात्माको कृपाले प्राप्त हुने जो फल विशेष हो। फल विशेष माने त्रिवर्ग, धर्म अर्थ काम रूप। पहिले त भगवत प्राप्ति रूप मोक्ष बताइयो पहिले, तत्प्राप्ति भनेर। तथा त्यस पछाडि जो उपाय, उपासनादि आदिले यज्ञादि कर्म, उपासना प्रकार, उसको आराधन प्रकार, उपासना को, परमात्मा को उपासना को, उसको आराधन को इत्यादि आराधन कसरी गरिन्छ? कर्महरूद्वारा परमात्माको नै आराधन गरिन्छ। यसकाले यज्ञादि उपासना आदिले यज्ञादि रूप परमात्माका आराधन, उसको आराधन गर्ने प्रकार यो पनि शास्त्रले बताउँछ। तथा यसद्वारा ब्रह्म प्राप्ति रूप मोक्ष रूपी फल पनि शास्त्रले बताउँछ। तथा आराधन गरेर जो तत्पूर्वक प्राप्ति हुनेवाला फल विशेष, विशेष फल के हो त भन्दा संसारिक फल, धर्म अर्थ काम, तत्प्रसाद लब्धि फल विशेष। फल विशेष भनेको विशेष फल, भिन्न फल भयो, विशेष फल, अर्थ धर्म काम रूपी फल विशेष। तथा यो त फल हो भगवानको कृपाले, जो पुण्य कर्म गर्यो, यज्ञादि कर्म गर्यो, त्यसले गर्दा परमात्मा प्रसन्न हुनुभयो। त्यस यज्ञादि कर्मद्वारा अनि त्यसको परमात्मा कृपाले फल प्राप्त भयो, त्रिवर्ग, धर्म अर्थ काम रूप। तथा परमात्माको अनिष्ट कार्य गर्नले, या शास्त्रदेखि विरुद्ध गर्ने, या परमात्माले नचाहेको कर्म गर्ने। शास्त्र विरुद्ध कर्म परमात्माको अनिष्ट हुन्छ। तद अनिष्ट करण परमात्माको जो परमात्माको अनुकूल आराधना आदि गर्न त परमात्माको कृपाले मोक्ष प्राप्ति फल तथा विशेष फल स्वर्ग आदि धर्म अर्थ काम रूप फल विशेष प्राप्त हुनुभयो। अब परमात्माको नचाहेको, परमात्माको अनिच्छेद अनभिष्ट कर्म गर्नाले, पाप आदि कर्म विरुद्ध कर्म गर्नाले त्यो कर्ण मूल निग्रह विशेष, परमात्माबाट भएको दण्ड विशेष, यो शास्त्रले बताउँछ। परमात्माको अनुकूल आचरण गर्यो भने यसो आराम छ, यसरी आराधना गरिन्छ, यसबाट मोक्ष आदि फल पाइन्छ, यसबाट यो अरू त्रिवर्ग पाइन्छ, प्राप्त हुन्छ परमात्मा कृपाले भनेर यो बताउँछ शास्त्रले। तथा परमात्माको अनिष्टलाई के मिल्छ?
जो परमात्मा को देखि जो विरुद्ध कर्म गर्छन्, उहाँको इच्छाको विपरीत गर्छन्, त्यस्तो उहाँले नचाहेको कर्म, शास्त्र विरुद्ध कर्म परमात्मा निष्ठ तान दिशत क्रूडान संसार से नराधमान भन्नुहुन्छ भगवानले। जो शास्त्र विरुद्ध कर्म गर्दछन्, परमात्माको आज्ञालाई मान्दैनन्, त्यो हो परमात्माको अनिष्ट कर्म, परमात्माले नचाहेको कर्म। त यस पाप कर्म गर्नले त्यसको मूल, त्यसको कारण के हो? त्यसबाट हुने निग्रह विशेष परमात्माले उनलाई दण्ड दिनुहुन्छ। जस्तो उनले परमात्माको अनिष्ट कर्म गरेका छन्, परमात्माले नचाहेको शास्त्र विरुद्धहरू कर्म गर्छन्, त्यस कारणले परमात्माले के गर्नुहुन्छ? निग्रह विशेष, दण्ड विशेष प्राप्त हुन्छ। यो सब बचाउँछ शास्त्रले। शास्त्रको विषय हो। शास्त्रले बतायो प्रत्यक्ष आदि द्वारा अज्ञात सर्वान्तरात्मत्व, सत्यत्व आदि अनन्त विशेषण विशिष्ट ब्रह्म छन् र यस्तो ब्रह्मको स्वरूप छ भने ब्रह्मको स्वरूप प्रतिपादन गर्नु शास्त्रको प्रयोजन तथा परमात्माको उपासन आराधन आदि तरिका तथा त्यो आराधन आदिबाट प्राप्त हुने मोक्ष फल तथा फल विशेष जो यज्ञादि कर्म पूर्व प्राप्त होने परमात्माको कृपाले प्राप्त होने त्रिवर्ग स्वर्ग मोक्ष आदि जो अनि स्वर्ग आदि फल तथा परमात्माको इच्छा विपरीत शास्त्र विरुद्ध अनिष्ट परमात्मा इष्ट नभएको यस्तो कर्म गर्नाले तद अनिष्ट कर्म मूल उसको परमात्मालाई अनिष्ट हुने अभिलषित नभएको विरुद्ध भएको यस्तो जो कर्म हो त्यसको कर्ण गर्नले मूल त्यसको कारण के हुन्छ? त्यो कर्ण गरेको कारणले निग्रह विशेष परमात्माबाट उसलाई विशेष प्रकारको दण्ड मिल्छ। यो विषयलाई शास्त्रले बताउँछ। यसकारणले शास्त्र र प्रत्यक्षको विरोधै छैन। प्रत्यक्ष आदि प्रमाण सिद्ध आकाश आदि लिएर समस्त प्राणीहरूको जो अनेक शरीर आदि रूपले उपस्थित भएका अनेक संस्थानले युक्त भएका पदार्थहरूलाई प्रत्यक्षले ग्रहण गर्छ। शास्त्रले प्रत्यक्षद्वारा सिद्ध नभएको विषय अहिले जो बताइयो यिनी सबैलाई शास्त्रले बताउँछ। यसकारण एउटा विषयमा भएको विरोध हुन्छ। शास्त्रको विषय भिन्न छ और प्रत्यक्षको विषय भिन्न छ। यसकारणले शास्त्र प्रत्यक्षमा कुनै विरोधै छैन। एक विषय भएपछि विरोध हुन्छ। अतः रामानुज स्वामी भन्नुहुन्छ भिन्न विषय भनेको हुनाले यदि शास्त्र प्रत्यक्ष हो न विरोध। शास्त्र र प्रत्यक्षमा विरोधै छैन त बाध्यबाधक कहाँबाट हुन्छ? तपाईहरु भन्नुहुन्छ शास्त्रले प्रत्यक्षलाई बाध गर्छ। त्यो एउटै विषयका प्रतिपादक भएपछि शास्त्र र प्रत्यक्षमा बाध हुन्थ्यो, शास्त्रले बाध गर्न्थ्यो। प्रत्यक्ष विषय भिन्न छ प्रत्यक्ष प्रमाणको और शास्त्रको विषय भिन्न छ। एक विषयमा दुईटै छैनन्, बाध्यबाधक भावै छैन। बाध्यबाधक भाव नभएपछि दुईटै प्रमाणले बताएको प्रमेय यथार्थ सिद्ध हुन्छ। प्रत्यक्षले बताएको विषय पनि सत्य सिद्ध हुन्छ, शास्त्रले बताएको विषय पनि सत्य हुन्छ। बाध्यबाधक भाव बन्न सक्दैन शास्त्र र प्रत्यक्षको। अब कस्तो छ शास्त्र भनेर भन्दा शास्त्रको विशेषता बताउनुहुन्छ। अनादि निधनावच्छिन्न पाठ संप्रदायतादि अनेक गुण विशिष्टस्य शास्त्रस्य बलियस्तुम वदता। यदि शास्त्रलाई बलवान बताउन चाहनुहुन्छ, शास्त्र बलियो छ भनेर बताउनुहुन्छ भने प्रत्यक्षलाई पनि सत्य मान्नु पर्ला। दुईटैलाई सत्य मान्नुपर्छ। प्रत्यक्षको पनि परमार्थता सत्यता स्वीकार गर्नुहोस्। तो शास्त्रलाई बताइन्छ अनादि निधनावच्छिन्न पाठ सम्प्रदाय, जसको आदि अन्त रहित रूपले उच्चारण अनुच्चारण रूप अध्ययन परम्परा पाठको सम्प्रदाय चल्छ। गुरुहरूद्वारा बराबर प्रदान गरिरहेको यो सम्प्रदाय अनादिकालदेखि चल्दै आएको छ। अनादि निधनावच्छिन्न, आदि र अन्त्य जसको छैन। नविद पहिले यसको गर्न चाहनुहुन्छ भने यो अनादि निधन नविद्यते निधनम यस्य हुन्छ। अनादि निधन, अनादि निधन भनेको आदि आदि अन्त्य रहित। यो आदि यसलाई दुईटै जोड्नुपर्छ नयाँलाई। जो अनादि छ और अनन्त छ, अविच्छिन्न छ। आदि अन्त रहित अच्छे अविच्छिन्न रूपले अटुट रूपले चल्दै आएको जो
अध्ययन परम्परा पाठको सम्प्रदाय हो, त्यो सम्प्रदाय रूपले चल्दै आउनु गुरुहरूद्वारा प्रदान हुँदै आएको यस प्रकारको अनेक गुण शास्त्रमा छन्। तो यसरी अनादि निरावच्छिन्न पाठ सम्प्रदाय चलिरहेका हुनाले कसैको वाक्य रूप होइन, अभी तो यो अनादि अपौरुषेयत्व यसको शास्त्रमा सिद्ध हुँदैछ। त यस्तो जो अनेक गुणले विशिष्ट जो शास्त्र हो त्यसलाई यदि बलवान बताउन चाहनुहुन्छ भने बलियस्तुम बदता, शास्त्रलाई बलवान बताउनको लागि त्यो भन्नेवालाले प्रत्यक्षस्य पारमार्थ्यम अवश्यम अभिगन्तव्यम, प्रत्यक्षको पनि वास्तविकता सत्यता अवश्य स्वीकार गर्न सकिन्छ, माने स्वीकार गर्नै पर्छ। तब प्रत्यक्ष पनि परमार्थ, शास्त्र पनि परमार्थ, तब दुईटैमा बलियो भन्नुहुन्छ भने शास्त्रभन्दा प्रत्यक्षभन्दा शास्त्र बलवान गर्न सक्नुहुन्छ। पहिले दुईटालाई वास्तविकता मान्नु पर्यो। त प्रत्यक्षलाई जब तक परमार्थ रूपमा स्वीकार गर्नुहुन्न, शास्त्रले प्रत्यक्षलाई बाध गर्छ भन्न सकिँदैन, क्योंकि दुईटै दोषमूलक भएका छन्। यस कारणले अब उपसंहार गर्दै भन्नुहुन्छ वाद्यवादक भावलाई, अलम अनेन, अब यो धेरै यसलाई खण्डन गरेर भयो, अब पुरा हो, अब यत्तिकै अलम हुन्छ, अब पर्याप्त छ। अनेन श्रुति शत वितत वितति बात वेग पराहत कुदृष्टि दुष्ट युक्ति जाल तूल निरसनेन, यति लामो वाक्य छ। अब धेरै गर्न आवश्यक छैन। यो त के हो भन्दा कुदृष्टि दुष्ट युक्तिहरू हुन्। अनेन श्रुति शत वितति, सैकडौँ श्रुति भनेको शाखा भेदले अनेक श्रुति, अनन्तावै वेदा हुन्छन्। अनेक शाखाले युक्त भएको हुनाले अनेक शाखामा सैकडौँ शाखामा विस्तृत भएको जो श्रुति शत भनेको वितति, अनेक शाखामा विभक्त भएको जो सैकडौँ रूपले अनेक सैकडौँ शाखामा विभक्त भएको विस्तृत भएको जो श्रुति रूपी जो वायुको वेग, जब श्रुति चल्यो, श्रुतिको वेग चल्यो भनेपछि अरू सब रुईलाई कपासलाई उडाउँछ भनेर, यिनी कुतर्कहरू त कपास जस्तै हुन्। श्रुतिहरू प्रमाण के हुन् भन्दा बलवान श्रुति जो छ, श्रुति अनेक शाखामा विभक्त विस्तृत भएको श्रुति रूपी वायुको वेगले यो रूपक बनाइदिएछ। श्रुति रूपी बादको यो वायुको बात माने बात भइहाल्यो, वायु त्यसको वेगले पराहत माने आघात प्राप्त भएको जो कुदृष्टि हो, त्यसमा यथार्थ दृष्टि नहुनु, त्यो उनीहरूद्वारा दृष्ट कुदृष्टिले कल्पना गरेको कुत्सित दृष्टिद्वारा यथार्थ रूपमा त्यो यथार्थ ज्ञान नभएर यथार्थ ज्ञानलाई प्राप्त नगरेर गरिने जो कुदृष्टि हो, त्यो कुदृष्टिले दुष्ट भएको, दर्शन नै उचित नभएको हुनाले युक्ति पनि दुष्ट भयो, दोषयुक्त भयो। कुदृष्टि दुष्ट युक्ति, कुदृष्टिबाट भएको जो दोषयुक्त युक्तिहरू, त्यो युक्तिरूपी जाल फैलिएछ सबैतिर। त्यो युक्तिरूपी कुदृष्टिबाट प्राप्त भएको युक्तिरूपी जाल, त्यो जो जाल हो, त्यो जाल रूपी जो तुल माने कपास, त्यसलाई अब धेरै निराश गरेर के गर्नुभयो, यसलाई धेरै हो। किनकि श्रुतिको वेगको सामने यिनी रुई जस्ता युक्तिहरू जो हुन् कपास जस्तै उडेर जान्छन्। यस कारणले यिनलाई अब धेरै खण्डन यो निराश गरेर अब अलम पर्याप्त हो यति सम्झिनु होला। उपरम्यते, यस कारणले अब यसलाई यही विराम दिइन्छ भनेर अद्वैत मतको यहाँ आएर रामानुज स्वामीले उपसंहार गर्नुभयो। अब दोस्रो मत आउँछ भास्कर मतको, त्यसलाई अब भोलिको कालक्षेपमा हामीले चिन्तन गर्नेछौँ। ओम श्रीमते रामानुजाय ओम हरे नमः, श्रीमते रामानुजाय नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारमावेत् आवीत् माम्
आविद वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मने निरते ये उपनिषत्सु धर्मास् ते वही संतु ते वही संतु। ओम शांति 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 है। ओम श्री भू समेत श्री वेंकटेश्वर पर ब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। यो point, this part point जान था कि